फाइनली साथीहरु पोकोले आफ्नो पोको एफ सिरिजलाई लन्च गर्ने कन्फर्म भइसक्यो। त्यो हो पोको F3 GT जुन पोको F1 को सक्सेसर हुनेवाला छ। अनि पोकोले आफ्नो टिजरमा देखाइरहेको छ यो चाहिँ कमिङ Q3। यसको मतलब पोको F3 GT जुलाईको महिनामा देख्न सक्नुहुनेछ। अब कुरा गरौँ पोको F3 GT स्मार्टफोनको बारेमा भने यो एउटा Redmi K40 गेमिङ एडिसनको नै रिब्रान्डेड भर्जन हो र यसमा तपाईलाई एकदमै कमालको स्पेसिफिकेसन दिइरहेको छ। सबैभन्दा पहिला यसको डिस्प्लेको बारेमा कुरा गर्दा भने यहाँ 6.67 इन्चको फुल HD प्लस एमोलेड डिस्प्ले देख्न सक्नुहुनेछ र यसको भित्र 120 हर्ट्ज को हाई रिफ्रेश रेटको सपोर्ट पनि देख्न पाउँछ। साथमा एउटा फ्रन्टमा पञ्च होल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। अब यो फोनको प्रोसेसरको बारेमा भन्नु पर्दा यो कन्फर्म भइसक्यो कि यसको भित्र मिडियाटेकको डाइमेन्सिटी 1200 वाला पावरफुल प्रोसेसर देख्न सक्नुहुनेछ। यो एउटा 5G स्मार्टफोन हुनेछ। यसको र्याम र स्टोरेजको कुरा गर्दा भने यहाँ 12GB र्याम र 256GB सम्मको इन्टरनल स्टोरेज सपोर्ट देख्न सक्नुहुनेछ। अनि क्यामेराको बारेमा भन्नुपर्दा यहाँ पछाडि ट्रिपल क्यामेरा सेटअप देखिन्छ जहाँ मेन क्यामेरा लेन्स 64 मेगापिक्सलको, सेकेन्डमा 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स र थर्डमा 2 मेगापिक्सलको मैक्रो लेन्स। अनि फ्रन्ट क्यामेराको कुरा गर्दा यहाँ तपाईलाई 16 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा त्यो पनि पञ्च होलको साथमा। र अब हामी कुरा गर्नेछौँ यसको ब्याट्रीको बारेमा भने यहाँ 5065 mAh को बिग ब्याट्री साथमा 67 वाट को फास्ट चार्जिङको सपोर्ट पनि देख्न सक्नुहुनेछ। यो फोनको भित्र धेरै नै फ्ल्यागशिप लेभलको फिचर देख्न पाउनुहुनेछ। मेरो विचारमा पोको F3 GT एउटा गेमिङ फोन हो र यसको भित्र तपाईलाई धेरै पावरफुल परफर्मेन्स साथै गेमिङको लागि मज्जाको एक्सपिरियन्स दिनेवाला छ। साथीहरु म भन्न चाहन्छु कि यदि तपाई एउटा राम्रो बजेटमा खतरा गेमिङ एक्सपिरियन्सको वेटमा हुनुहुन्छ भने यु हैव टु डेफिनेटली लुक एट दिस स्मार्टफोन। प्राइसको यदि हामी कुरा गर्ने हो भने यो स्मार्टफोन तपाईलाई 40 देखि 45 हजार को आसपासमा देख्न सक्नुहुनेछ। अनि तपाई के सोच्नुहुन्छ पोको F3 GT को स्मार्टफोनको बारेमा? के तपाई यो स्मार्टफोनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुन्छ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि keep watching.